नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। नेपालको संविधान जारी भएको आज 5 वर्ष पूरा। संविधान दिवसका अवसरमा देशभर विभिन्न कार्यक्रम गरी मनाइँदै। संविधान दिवसमा राष्ट्रपति र प्रधानमन्त्रीको देशवासीको नाममा शुभकामना र सम्बोधन। लोकतान्त्रिक गणतन्त्रलाई सबल बनाउनु पर्नेमा जोड। नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 400 नाग्यो। आज एकै दिन 1204 जना संक्रमित थपिए। अर्को वर्षको अप्रिलसम्म कोरोना विरुद्धको खोप उपलब्ध हुने अमेरिकी राष्ट्रपतिको भनाई। परीक्षण सकिए लगतै खोप उत्पादन गरिने। र इन्डियन प्रिमियर लिग आजबाट युएको आबु धाबीमा सुरु। मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स बीच उद्घाटन खेल हुने। समाचार अब विस्तारमा। नेपालको संविधान जारी भएको आज 5 वर्ष पूरा भएको छ। सार्वभौम सत्ता जनतामा रहने गरी 2072 साल असोज 3 गते संविधान सभाले नेपालको वर्तमान संविधान जारी गरेको हो। निकै लामो समयको प्रजातान्त्रिक प्रक्रिया र नागरिकको मेहनत र संघर्षबाट बनाएको नेपालको वर्तमान संविधान 2072 साल असोज 3 गते तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान सभाबाट जारी गर्नुभएको थियो। 5 वर्षमा आइपुग्दा संविधानले परिकल्पना गरेको नेपालको संघीय लोकतान्त्रिक गणतन्त्र अनुरूप 3 तहको सरकारको संरचना तयार गरी पूर्ण रूपमा कार्यान्वयनमा आएको छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धति अंगाल्दै नागरिकको मौलिक हक सुनिश्चित गरेको नेपालको संविधान मुलुककै ऐतिहासिक दस्तावेज हो। गणतन्त्र स्थापना, राज्य पुनर्संरचना, 7 प्रदेश सहितको संघीय शासन प्रणाली संविधानका प्रमुख उपलब्धि हुन्। नागरिकको बलिदानीबाट बनेको संविधानलाई टेकेर बनेका प्रदेश सरकारले जनलक्षित विकासका कार्यक्रम प्रभावकारी कार्यान्वयन गर्ने प्रयास गरिरहेका छन्। वित्तीय हस्तान्तरणका रूपमा सबभन्दा धेरै स्थानीय सरकारलाई वित्त हस्तान्तरण गर्ने प्रदेशका रूपमा प्रदेश नम्बर 5 रहेको छ भन्ने कुरा तपाईहरुका बीचमा सगर्व घोषणा गर्न चाहन्छु। कतिपय प्रदेश सरकारले हालसम्म स्थायी राजधानी र नामाकरण समेत गर्न सकेको अवस्था छैन भने संविधान कार्यान्वयनमा आएको 5 वर्ष बितिसक्दा पनि पर्याप्त कानुन अभावमा संविधानले दिएका अधिकार नागरिकले सहज रूपमा प्राप्त गर्न नपाएको गुनासो घट्न सकेको छैन। हिजोसम्म सरकार के थियो त भन्नु जानेपछि संविधानको बहाना गर्न पाउँथ्यो हैन। अब के बहाना गर्न पाउनु भएन भने कानुन बनेको छैन, नियम त्यो उसको काम हो त, मेरो काम होइन नि त। त्यो मान्नेहरूले के गरेर बसिया छन् सांसदहरूले, तिनीहरूलाई यो बनाउनुहोस् भने अझै पनि कतिवटा बाँकी छ, हेर्नुहोस् बनाएकै छैन हैन। हामीसित त्यत्रो कानुनहरू संशोधन गर्नुपर्ने छ। यसैले गर्दाखेरि डे एन्ड नाइट लाग्न पर्यो। अब 2 वर्षको बीच संविधानले सिंहदरबारको अधिकार गाउँघरबाट प्राप्त गर्ने अवसर प्रदान गरेको छ। जनताका पीर व्यथासँग प्रत्यक्ष जोडिएका जनप्रतिनिधिहरूले नागरिकलाई संविधानले दिएका अधिकार कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका खेल्नु जरुरी छ। सरकार सञ्चालनमा बाँकी रहेको समयलाई तीनै तहका सरकारले कसरी उपयोग गर्छन् भन्ने कुराले संविधान कार्यान्वयनको गतिलाई निर्धारण गर्नेछ। प्रेम बुढा छेत्री, एनटिभी कोहलपुर। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकलाई सामाजिक न्याय सहितको आर्थिक समृद्धिको दिशातर्फ अघि बढाउनु पर्ने दायित्व हाम्रै काँधमा आएको बताउनु भएको छ। संविधान दिवसका अवसरमा आज शुभकामना सन्देश दिँदै उहाँले संविधान दिवसको यस दिनले समृद्ध नेपाल सुखी नेपालीको साझा राष्ट्रिय संकल्प हासिल गर्न सबै जनप्रतिनिधिमूलक संस्था, राजनीतिक दल तथा राज्यका सबै अङ्गलाई संवैधानिक मूल्य एवं मान्यता कार्यान्वयन गर्न प्रेरणा दिने विश्वास व्यक्त गर्नुभएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान दिवसका अवसरमा देशवासीमा शुभकामना व्यक्त गर्नुभएको छ। टुडी खेलमा आयोजित विशेष कार्यक्रममा प्रधानमन्त्रीले सम्बोधन गर्दै स्वदेश तथा विदेशमा रहनुभएका नेपालीलाई शुभकामना व्यक्त गर्नुभएको हो। देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकारले जनताको जीवन रक्षा पहिला भनेर हरसम्भव प्रयास गरिएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले जनताले लिएको ऐतिहासिक निर्णय संघीय लोकतान्त्रिक गणतन्त्रलाई सबल बनाउनु पर्नेमा जोड दिनुभयो। यसबीचमा राजनीतिक अस्थिरता ल्याउन खोजिएका प्रयासलाई परास्त गरिएको उहाँले बताउनुभयो। आज हामी 6औं संविधान दिवस एवं राष्ट्रिय दिवस मनाउन यहाँ उपस्थित भएका छौं। 7 दशक लामो संघर्ष र बलिदान एवं
संविधान निर्माणको सन्दर्भमा बहस विवाद र सहमतिको 6 वर्ष लामो श्रृङ्खला पार गरी 5 वर्ष अघि आजकै दिन हामीले संविधान सभाबाट नेपालको संविधान जारी गरेका थियौँ। संविधानको मर्म र जनताको चाहना अनुरूप काम गर्न सरकार प्रतिबद्ध रहेको मुख्यमन्त्रीहरूले बताउनु भएको छ। प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले संविधान दिवसको अवसरमा शुभकामना दिँदै संविधान कार्यान्वयनसँगै जनताको विकास र समृद्धिको आकांक्षा पूरा गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। जनताको संघर्षबाटै वंश र परम्परामा आधारित सामन्ती राजतन्त्रको अन्त्य भई नागरिकले शासन व्यवस्थाको नेतृत्व गर्ने लोकतान्त्रिक परिपाटी निर्माण गर्न सम्भव भएको बताउनुभयो। दिवसकै अवसरमा शुभकामना दिँदै कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले संविधानको भावना बमोजिम विकास र समृद्धिको अभियानलाई तीव्रताका साथ कार्यान्वयन गर्दै सामाजिक न्याय सहितको समाजवादी व्यवस्था निर्माणमा प्रदेश सरकार लागेको बताउनुभयो। मुख्यमन्त्री शाहीले कोभिड-19 का कारण लामो समयदेखि विकास निर्माण तथा आर्थिक गतिविधि प्रभावित भएको पनि बताउनुभयो। यस्तै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले शुभकामना सन्देश सार्वजनिक गर्दै नेपाली जनताको बलिदान त्याग र तपस्याको प्रतिफल स्वरूप लोकतान्त्रिक गणतान्त्रिक राज्य व्यवस्था सहितको संविधान जनताको पक्षमा रहेको बताउनु भएको छ। संविधान कार्यान्वयनमा आएको 5 वर्ष हुँदा सुदूरपश्चिम प्रदेशका जनताको जीवनस्तर सुधारका धेरै कार्य भएका छन्। स्थानीय विकासका योजनाहरू सञ्चालनमै छन् भने आम मानिसले परिवर्तनको महसुस समेत गरेका छन्। देशले इतिहासमै पहिलो पटक जनप्रतिनिधि सम्मिलित संविधान सभाबाट संविधान पाएको शनिबार 5 वर्ष पूरा भएको छ। हजारौं नेपालीहरूको बलिदान त्याग तपस्या अनि पसिनाले ल्याइएको यस नेपालको संविधान 2072ले धेरै विपन्न नागरिकको पहुँच सरकारसम्म पुर्याएको छ। 3 तहको सरकारका माध्यमबाट सेवा र सुविधाहरू राज्यले नागरिकका घर आँगनमै पुर्याएको नागरिक समाजका अगुवा प्रमोद पाठकले बताउनु भएको छ। संविधानले जनतालाई अधिकार प्रशस्त मात्रामा दिएको छ। 3 किसिमका सरकार भए हाम्रा स्थानीय सरकारमा प्रशस्त किसिमका अधिकार दिएको छ। त्यो राम्रो कुरा हो। स्थानीय लेभलको सरकार भनेको जनतासँग डाइरेक्ट सम्बन्धित हुन्छ र जसमा अधिकार दियो भने जनताले सिधै त्यो अधिकारको उपभोग गर्न सक्छन्। संविधानले देशको विकास र केही हदसम्म भए पनि रोजगारीका अवसरहरू सिर्जना गरेकोले असोज दिनलाई राजनीतिक र संवैधानिक रूपले ऐतिहासिक उपलब्धि हासिल गरेको दिनका रूपमा हेर्नुपर्ने सर्वसाधारणहरू बताउँछन्। अलिकति बीचबीचमा कमी कमजोरी जो देखिन्छ, अहिले पनि पूर्ण रूपमा सबै जाति भाषा संस्कृतिलाई समेटेर जहाँ जहाँ पुग्न सकेको छैन त्यसलाई पनि समेट्दै संशोधन गर्दै निरन्तर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। यो संविधानले चाहिँ संघीयता गणतन्त्र साथसाथै ल्याएको छ, जहाँ जनताको लामो सङ्घर्ष र आन्दोलन पश्चात विभिन्न चाहिँ घटना परिघटनाहरू भए त्यस पछाडि जारी भएको संविधान हो। संविधानले ल्याएको संघीयता देशका लागि नयाँ प्रयास भएकोले नागरिकका सबै सवालहरू अहिले नै समेट्न नसकिएको हुन सक्ने सुदूरपश्चिम प्रदेश सभा सदस्य पुना जोशीले बताउनु भएको छ। केही हक र अधिकार नागरिकले प्राप्त गरिसकेको र केही पाउने अवस्थामा रहेको उहाँको भनाइ छ। जनताको हक स्थापित गर्ने कुराहरूमा एउटा दस्तावेज निर्माण भएको छ। त्यसमा शब्दहरू लेखिएका छन्, अक्षरहरू लेखिएका छन्। त्यसको अक्षरशः कार्यान्वयन गरेर मान्छेको जीवनमा परिवर्तन गर्ने कुराहरू, मान्छेको लाइफ चेन्ज गर्ने कुराहरू चाहिँ संविधानले व्यवस्था गरेका राज्यहरूले सरकारहरूले गर्ने कुरा हो। त्यो हामीमा पनि त्यो आइपर्छ। त्यसकारणले गर्दाखेरि स्थानीय तह, प्रदेश सरकार र संघ सरकारले जनताका दैनिक जीवनदेखि लिएर जनताको चाहिँ परिवर्तनको जुन चाहना थियो, जस्तो भोकको समस्या, रोगको समस्या, शिक्षा, स्वास्थ्य लगायतको सबै क्षेत्रमा जनताले स्तरीय सेवा पाउने अधिकारको सुनिश्चितता हाम्रा प्र्याक्टिसले निर्माण गर्ने भएको हुनाले संघीयताको आधार स्थापित गर्दै जनतालाई अधिकार उपलब्ध गराउने विषयमा राज्यले क्रमशः उपलब्धि हासिल गर्दै अघि बढ़िरहेको भन्दै उहाँले मुलुक प्रगति र विकासको गतितर्फ लम्किरहेको बताउनु भएको छ। जनताका केही गुनासा र निराशालाई वर्तमान सरकारले सम्बोधन गर्ने विश्वास उहाँको रहेको छ। निर्मला खडायत, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली।
लामो सङ्घर्षबाट बनाइएको संविधानले मुलुकका सबै जाति, महिला, दलित, भाषाभाषी, मधेसी, सीमान्तकृत सबै वर्गको अधिकार सुनिश्चित गरेको छ। तर कतिपय कानुनको अभावमा नागरिकहरूले पूर्ण रूपमा अधिकार प्राप्त गर्न नसकेको गुनासो पनि गरेका छन्। संविधान दिवसका अवसरमा आज हामीले कञ्चनपुरका नागरिकलाई संविधान कार्यान्वयनका 5 वर्षको कसरी मूल्याङ्कन गर्नुभएको छ भनेर सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको आवाजमा। यो संविधानले जनताका हरेक कुराहरूको सम्बोधन गरेको हामीले महसुस गरेका छौँ। तैपनि कतिपय अवस्थामा अझै पनि उत्पीडित जनता जसलाई पहुँचमा नपुगेका जनताहरूको जुनले अधिकार अझै प्राप्त गर्न सकेका छैनन्। संविधान जुन हाम्रो अहिले बनेको छ त्यसले धेरै अधिकारहरू चाहिँ अब गाउँसम्म पुर्याएको अवस्था छ। स्थानीय तह, स्थानीय निकाय हुँदै वडा हुँदै गाउँसम्म पुगेको अवस्था छ। तथापि यो पहिलो हाम्रो संविधान भर्खरै आएको हुनाले धेरै कुराहरू भौतिक पूर्वाधार बनि नसकेको अवस्था, कानुन नियमहरू बनि नसकेको अवस्थाले गर्दाखेरि जति हामीले सोचे जस्तो अझै हुन नसकेको जस्तो मैले महसुस गरेको छु। जग बलियो हुँदैछ। यसले गर्दा भोलि विकासका कुराहरू, आर्थिक उन्नतिका कुराहरू र हक अधिकारका कुराहरू मान्छेलाई सबभन्दा पहिलो योभन्दा पूर्व के थियो भने केही कुराहरू मौलिक अधिकार पाउँदा पाउँदैन मान्छेले मौलिक अधिकार कुराहरूलाई चाहिँ हिचकिचाइ मेरो यो अधिकार हो तर पनि मैले लिन पाउँदिनँ कि भन्ने एउटा जनमासमा विवादित थियो भने अहिले त्यो छैन। यसको संविधानको मर्म भावना अनुसार अब राजनीतिक दलहरूले यो संविधानलाई सही ढङ्गमा कार्यान्वयन गरेको खण्डमा जनताले संविधानको अनुभूति गरिरहेका छन्। 18,000 को एउटा बलिदान तत्पश्चात अहिले हामीले एउटा संविधान पायौँ, आफ्नै मौलिक अधिकार सर्वसम्म पायौँ। तर बिचमा जुन हामीमा उत्साह जोस जाँगर थियो, जुन हामी आन्दोलन हिँड्दाखेरिको एउटा जो हामीलाई सपना थियो त्यति जस्तो भएको अवस्था लागेन हामीलाई। म एउटा यसको भुक्तभोगी हिसाबले त संविधानको प्रत्याभूति नहुनु कारण केही थियो होला। अनि विगतमा अनि के अरे दशकौँसम्म या 20औँ वर्षसम्म एउटा निरङ्कुश तन्त्रले हाकिराखेको अवस्थामा त्यसका केही कमजोरीका केही अवशेषहरू पनि थिए होला। तर अब चाहिँ नि अहिले गणतन्त्र आइसकेपछि यो लामो समय भइसक्यो त यसमा संविधानको प्रत्याभूति मलाई एकदमै आफूले लागेको कुरा संविधानको प्रत्याभूति हामी जस्तो सरकारले गर्नु पाएको छैन। एकदमै मलाई लाग्छ विश्वमै बेलायतको अवधारणाले ल्याएर जुन नेपालमा संविधानको जुन अनुकूलता जुन परिस्थितिका बावजुद संविधान जारी गर्दाखेरि जुन असहज परिस्थितिका बावजुद पनि जुन संविधान जारी भयो यो नेपालका लागि मलाई लाग्छ योभन्दा उत्कृष्ट संविधान आजसम्मकै उत्कृष्ट संविधान हो। तर यसलाई अब संविधान कार्यान्वयनकर्ताहरूले कार्यान्वयन गर्दाखेरि आफू अनुकूल व्याख्या नगरिकन संविधानका धारा बमोजिम जुन यसमा संविधान छ त्यसलाई 2/3 दम्बका आधारले भोलिका दिनमा आफू अनुकूल पार्ने किसिमले जाँदाखेरि संविधान पनि मिचिएको हामी आम जनताले महसुस गर्नेछौँ। र जुन संविधान बमोजिम यदि कार्यान्वयन हुँदै गएपछि देशको समृद्धि, देशको विकासमा यो संविधान एकदमै सराहनीय र एकदमै स्वागतयोग्य, एकदमै यसले समग्रमा सबै पक्षलाई मिलाएर लगेको हामीले आभास गरेका छौँ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। कोरोना भाइरस महामारीको सन्दर्भमा जात्रा, पर्व, महोत्सव, पास्ने आदि सांस्कृतिक एवं धार्मिक महत्त्वका चाडबाडहरू मनाइरहँदाखेरि हामीहरूले अनावश्यक जमघट र भिडभाडको सिर्जना नगरौँ। यस्ता पर्वहरू मनाइरहँदा एका घरका परिवारहरू मात्र मिलेर मनाऊँ। पर्वहरू मनाउँदा सामाजिक दूरीलाई कायम राखौँ। त्यसैगरी पर्वहरू मनाइरहँदा 2-4 जना मान्छेहरू पनि जम्मा हुँदा सधैँ मास्क लगाऊँ र साबुन पानीले हात पटक कम्तीमा 20 सेकेन्ड लगाई मिची धोऊँ। जनचेतनाका लागि सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 5 को समन्वयमा TDH फाउन्डेसन र गेरुवा ग्रामीण जागरण संघ बर्दिया। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
पछिल्लो 24 घण्टामा 1204 जना कोरोना संक्रमित पुष्टि भएका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 62,797 पुगेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। यस्तै आज 11 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मृतकको संख्या 401 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 1204 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरका विभिन्न प्रयोगशालामा 10,333 जनाको पीसीआर परीक्षण गर्दा उनीहरूमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै कोरोना संक्रमितको कुल संख्या 62,797 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट 11 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 401 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा 1447 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको कुल संख्या 45,267 पुगेको छ। नेपालमा कोरोना संक्रमणबाट निको हुने दर 72% रहेको छ। अहिले देशभर संस्थागत आइसोलेसनमा 9,153 जना रहेका छन् भने होम आइसोलेसनमा 7,976 जना रहेका छन्। यस्तै कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 44 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको कुल संख्या 3,107 पुगेको छ। पछिल्लो 24 घण्टामा 2 जना कोरोना संक्रमणबाट निको भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको कुल संख्या 2,651 पुगेको छ। हालसम्म यो प्रदेशमा कोरोना संक्रमणबाट 6 जनाको मृत्यु भइसकेको छ। अन्जु चौधरी, एनटिभी, कोहलपुर। बाँकेको खजुरामा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा रहेको आइसोलेसन अस्पताल आजदेखि बन्द भएको छ। क्यान्सरका बिरामीलाई उपचार गर्ने उद्देश्यले आइसोलेसन सेन्टर बन्द गरिएको हो। प्रदेश 5 सरकारले क्यान्सर अस्पताल खजुरालाई गत वैशाख महिनादेखि कोरोना विशेष आइसोलेसन अस्पतालका रूपमा स्थापना गरेको थियो। बाँकेमा सुविधा सम्पन्न आइसोलेसन अस्पतालका रूपमा 2 बेड भेन्टिलेटर, 6 बेड आइसियू सहित 50 बेडको कोरोना विशेष आइसोलेसन अस्पताल बन्द भएसँगै त्यहाँबाट पाउने सेवा नेपालगञ्जको भेरी अस्पतालमा दिइने भएको छ। सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुरामा 197 जना कोरोना पोजिटिभको सफल उपचार भएर सबैजना घर कोरोना मुक्त भएर गएका छन्। आज 22 जना संक्रमित कोरोना जितेर घर फर्किएका छन्। जनप्रतिनिधिमा कोरोना संक्रमण देखिएपछि पाल्पाको तानसेन नगरपालिका 1 सातादेखि बन्द छ। नगरपालिकाबाट प्रवाह हुने सबै सेवा रोकिएपछि सेवाग्राही मारमा परेका छन्। जनप्रतिनिधिमा संक्रमण देखिएपछि कन्ट्याक्ट ट्रेसिङ गरिएको रिपोर्ट नआउँदासम्म नगरपालिका र 14 वटै वडाबाट प्रवाह हुने सेवाहरू बन्द भएका छन्। कर्मचारी तथा जनप्रतिनिधि सहित 442 जनाको स्वाब संकलन गरेर प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा पठाइएको भए पनि 1 सातासम्म रिपोर्ट आएको छैन। कर्मचारी र जनप्रतिनिधिहरू क्वारेन्टाइनमा बसेका कारण स्थानीय तहबाट हुने सम्पूर्ण सेवा ठप्प रहेको छ। प्युठानमा रहेको प्रसिद्ध धार्मिक स्थल स्वर्गद्वारी मन्दिर अहिले सुनसान बन्दै गएको छ। सधैँ भिडभाड हुने मन्दिर कोरोना महामारीका कारण 6 महिनादेखि पूजापाठमै सीमित रहेको छ। बन्दाबन्दीका कारण भक्तजन र पर्यटकहरू आउने क्रम रोकिएपछि मन्दिरमा दीप प्रज्वलन र दैनिकी पूजापाठमा मात्र सीमित रहेको छ। यो भन्दा अगाडि मन्दिरको दर्शन गर्न नेपाली तथा भारतीय श्रद्धालु भक्तजनहरूको भिड लाग्ने र उनीहरूले चढाएको भेटी र चामलले दैनिकी चलाइरहेको भए पनि अहिले स्वर्गद्वारी मन्दिर सुनसान छ। मन्दिर सुनसान भएपछि मन्दिरमा दैनिकी व्यवस्थापन गर्न कठिन भएको स्वर्गद्वारी आश्रमका प्रमुख कोठारी तामु प्रसाद नेउपानेले बताउनुभयो। पछिल्लो समय नेपाल सरकारले लकडाउन खुकुलो गरे पनि मन्दिर खोल्ने कि नखोल्ने भन्ने विषयमा मन्दिर व्यवस्थापन समितिको बैठक बसी निर्णय गर्ने आश्रम प्रमुख नेउपानेले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकेको राप्ती सोनारी गाउँपालिकाले नदीजन्य पदार्थको ठेक्का व्यवस्थापनका बारेमा जिल्लाका सरोकारवाला निकायसँग छलफल गरेको छ। नदीजन्य पदार्थको ठेक्का व्यवस्थापनमा कुनै समस्या नहोस् भनेर छलफल गरिएको गाउँपालिकाका अध्यक्ष लाहुराम थारूले बताउनुभयो। ठेक्का लगाइसकेपछि व्यवसायीको सुरक्षाको विषयमा आफूहरू सचेत रहेको उहाँको भनाइ थियो।
गाउँपालिकाका उपाध्यक्ष धनीकुमारी खत्रीले नदी तथा खोला बन्द भए पनि चोरी निकासी नरोकिएको उल्लेख गर्दै नीति नियम अनुसार नदीजन्य पदार्थ बिक्री वितरण गर्ने कुरामा सहजीकरण गर्न तयार रहेको बताउनुभयो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दलबहादुर बस्नेतले नदीजन्य पदार्थ बिक्री वितरण गर्ने जिम्मा स्थानीय सरकारलाई भएको बताउँदै व्यवस्थित रूपले ठेक्का सञ्चालन गर्ने तयारीमा रहेको बताउनुभयो। गाउँपालिकाले चालु आर्थिक वर्षका लागि राप्ती सोनारीका खोला तथा नदीमा ठेक्का खुल्ला गरिसकेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्को वर्षको अप्रिल महिनासम्ममा कोरोना भाइरस विरुद्धको खोप उपलब्ध हुने बताउनु भएको छ। उहाँले निकै द्रुत गतिमा खोप निर्माणको काम गरेको र आगामी वर्ष सन् 2021 को अप्रिलसम्ममा तयार हुने बताउनुभयो। खोप हरेक महिनामा 10 लाखवटा उत्पादन हुने भएकोले सबैलाई केही महिनामा नै खोप लगाउन सकिने पनि उहाँको भनाइ छ। अमेरिकाका वरिष्ठ वैज्ञानिक र चिकित्सकहरू विगतदेखि नै यस कार्यमा लागिराखेका कारण अब अमेरिकाले चाँडै नै नयाँ खोप उत्पादनको काम पनि थाल्ने बताउनुभयो। खोपको परीक्षण अन्तिम चरणमा रहेको र सो परीक्षण सकिए लगत्तै खोप उत्पादनको काम गर्ने बताउनुभयो। अमेरिका विश्वमा नै कोरोना भाइरसको संक्रमणबाट सबैभन्दा बढी प्रभावित भएको देश हो। अहिलेसम्म 67 लाखभन्दा बढी संक्रमित भेटिएका छन्। 1,98,000 भन्दा बढी नागरिकको यो संक्रमणबाट नै ज्यान गएको छ। अब आर्थिक समाचार। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकाको चाल्ने चौतारामा दुग्ध चिस्यान केन्द्र स्थापना गरिएको छ। परम्परागत रूपमा भैँसी पालेर सामान्य गुजारा गर्दै आएका किसानहरूलाई सरकारले साझेदारीमा भैँसी चिस्यान केन्द्र र दूध बोक्ने सवारी साधनको समेत सुविधा दिएको छ। पश्चिममा पर्ने चामुण्डा बिन्द्रासैनी नगरपालिका 2 चाल्ने चौताराका किसानहरूले दूध बिक्री गरेर मासिक 10 लाख रकम गाउँमा भित्राउन थालेका छन्। चाल्ने चौताराका 500 घरमा बाबुबाजेको पालादेखि भैँसी पालन हुँदै आएको थियो। बजार अभावले दूध बिक्री नभएपछि घिउ बनाउने र बेच्नुपर्ने बाध्यता यो वर्षबाट अन्त्य भएको छ। कर्णाली प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत पशु अस्पताल दैलेख चामुण्डा बिन्द्रासैनी नगरपालिका र स्थानीय सहकारीको साझेदारीमा 1 करोड 66 लाख लागतमा किसानहरूलाई 100 वटा भैँसी वितरण गरिएको छ। दुग्ध चिस्यान केन्द्र स्थापना गरिएको छ। दैनिक दूध बोक्ने गाडी समेत खरिद गरिएको छ। गाउँबाटै दैनिक गाडीमा दूध बिक्री हुन थालेपछि किसानहरूको दैनिकी फेरिएको छ। भारत जाने युवाहरू गाउँमै भैँसी पालनमा जुटेका छन्। दुग्ध संकलन केन्द्रको कर्णाली प्रदेशका सभामुख राजबहादुर साई र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। तिनै तहका सरकारले जनताको पक्षमा गरेका सृजनशील र राम्रा कामहरूको सबैले प्रशंसा गर्नुपर्ने कर्णाली प्रदेश सभाका सभामुख राजबहादुर साईले बताउनु भएको छ। खास गरी स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले जनताको पक्षमा गरेका यस्ता सृजनशील कामहरूका लागि हामी सबै तहबाट प्रशंसा गर्नुपर्दछ जस्तो लाग्दछ। यो कार्यक्रमको लागि पनि मैले प्रशंसा गरेँ। प्रदेश सरकारले बडो सृजनात्मक ढङ्गले यस्ता कार्यक्रमहरू, उत्पादनका कार्यक्रमहरू, जनतालाई आत्मनिर्भर बनाउने खालका कार्यक्रमहरू ल्याएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले चामुण्डाका किसानहरूले गरेको प्रगतिको सुरुवात निकै राम्रो भएको सुझाव दिनुभएको छ। भैँसी पालनसँगै तरकारी र फलफूल उत्पादन गरेर बहुआयामिक रूपमा किसानहरूले उत्पादन बढाउँदै लैजानुपर्ने भन्दै मन्त्री केसीले कर्णाली प्रदेश सरकारले कर्णालीका किसानहरूलाई बिमामा आधारित पेन्सन कार्यक्रम तत्काल सुरु गर्न लागेको बताउनु भएको छ। भैँसी पालेर हुने मलबाट हामीले तरकारीका टनेलहरू बनाउनतिर लाग्ने, तरकारी उत्पादन गरी बजारीकरण गर्नेतिर लाग्यो भने बहुआयामी हिसाबले सोच्यो भने मात्रै हामी अलि आत्मनिर्भरतिर हुन सक्छौँ। त्यस सामाजिक सुरक्षाको कार्यक्रम कृषकहरूका निम्ति ल्याउनुपर्छ भन्ने छ र त्यो हिसाबले हामी बिमाको कानुन बनाएर बिमामा आधारित कृषक पेन्सन सरकारले प्रिमियम दिने त्यो भयो भने त्यो त सुनिश्चित हो। सरकारले कृषि र पशुपालनको क्षेत्रमा गरेको लगानीको किसानहरूले प्रभावकारी कार्यान्वयन गर्न सके किसानहरूको जीवनस्तर सुधार हुनुका साथै राम्रो आमदानी हुने र बेरोजगारी समस्या समाधान हुने देखिन्छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख। रुकुम पश्चिमको चापा भन्ने स्थानमा रहेको तरकारी बिउ उत्पादन केन्द्रले विभिन्न तरकारी बालीको बिउ उत्पादन गर्दै आएको छ। तरकारी बाली अन्तर्गत प्रजनन बिउ, मूल बिउ र उन्नत बिउ उत्पादन गर्दै आइरहेको केन्द्रले अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा दोब्बर बिउ उत्पादन गरेको हो। केन्द्रले 1124 किलोग्राम मूल बिउ र 667 किलोग्राम उन्नत बिउ उत्पादन गरेको बताएको छ।
तरकारी बिउ उत्पादन केन्द्रका प्रमुख किशोरमान श्रेष्ठले 6 हेक्टर जमिनमा लगाइएको बिउ बालीमा कुनै पनि रोग तथा किरा नलागेकाले दोब्बर बिउ उत्पादन गरिएको बताउनुभयो। केन्द्रले उत्पादन गरेको बिउ रुकुम पश्चिम लगायत छिमेकी जिल्ला र देशका विभिन्न ठाउँसम्म निर्यात हुने गरेको छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटको 13औं संस्करण आजबाट सुरु हुँदैछ। युएईको आबु धाबीमा साबिक विजेता मुम्बई इन्डियन्स र उपविजेता चेन्नई सुपर किङ्स बीचको खेलसँगै आइपिएलको नयाँ सिजन सुरु हुनेछ। मुम्बई र चेन्नई बीचको खेल नेपाली समयअनुसार साँझ 7:45 सुरु हुनेछ। शेख जायद स्टेडियममा दुवै टिम जित निकाल्दै सुखद सुरुवात गर्न चाहन्छन्। रोहित शर्माको कप्तानीमा मैदान उत्रने मुम्बई सुखद सुरुवात गर्न चाहन्छ, तर महेन्द्र सिंह धोनीको कप्तानीमा मैदान उत्रने चेन्नई विरुद्ध मुम्बईलाई सहज बने हुने छैन, किनकि चेन्नई पनि सुखद सुरुवात गर्न चाहन्छ। दुई टिम बीचको पछिल्लो नतिजा हेर्ने हो भने मुम्बई बलियो देखिएको छ। पछिल्लो 5 खेलमा मुम्बई अपराजित रहेको छ। अब मौसम। मनसुनी न्यून चापीय रेखा नेपालभन्दा दक्षिणतर्फ रहेका कारण देशभर सामान्य बदलिरही प्रदेश 5 र गण्डकी प्रदेशका धेरै स्थानहरूमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर सामान्यतया बदलिरही देशका केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भयो भने सुदूरपश्चिम र प्रदेश 5 का 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आज राति देशभर सामान्यतया बदलिरही केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालको संविधान जारी भएको आज 5 वर्ष पूरा। संविधान दिवसका अवसरमा देशभर विभिन्न कार्यक्रम गरी मनाइँदै। संविधान दिवसमा राष्ट्रपति र प्रधानमन्त्रीको देशवासीको नाममा शुभकामना र सम्बोधन। लोकतान्त्रिक गणतन्त्रलाई सबल बनाउनु पर्नेमा जोड। नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 400 नाग्यो। आज एकै दिन 1204 जना संक्रमित थपिए। अर्को वर्षको अप्रिलसम्म कोरोना विरुद्धको खोप उपलब्ध हुने अमेरिकी राष्ट्रपतिको भनाई। परीक्षण सकिए लगतै खोप उत्पादन गरिने। र इन्डियन प्रिमियर लिग आजबाट युएईको आबु धाबीमा सुरु। मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स बीच उद्घाटन खेल हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।